अन्तत एमसिसी बारे पूर्व राजा ज्ञानेन्द्र शाहले देशभर गरे यस्तो घोषणा भ्रष्टाचारी नेतालाई एक एक गरी रोडमा लिएर जिउँदै चलाउने चेतावनी। वीरगंजमा आफ्नै घरमा हत्या गरिएको अवस्थामा महिलाको शव फेला। भारतीको अनसन भड्काउन खोजेको आरोपमा पाँच जना पक्राउ। सल्यानमा तीन दिनदेखि बेपत्ता महिलाको शव आफ्नै घरमा भेटियो। एमसिसी चाहिँदैन देश बेच्न पाइँदैन भन्दै प्रधानमन्त्री कार्यालय घेराउ। अबदेखि एसिड खरिद बिक्रीमा अनुमति अनिवार्य। 10 महिनामा दोलखाबाट मात्रै आएको थियो तस्करीको 39 किलो सुन। रासुपाद्वारा ऊर्जा र सार्वजनिक प्रशासनको व्यवस्थाबारे अध्ययन गर्न कार्यदल गठन। दिल्लीमा सुरुङ बनाएर इन्डियन आयल कर्पोरेसनको पाइपलाइनबाट पेट्रोल र डिजेल चोरी। दशैंको मुखमा नेवानीका दुईवटा जहाज ग्राउन्डेड। कुटपिटबाट श्रीमतीको मृत्यु पक्राउ परे श्रीमान। र एमसिसी बारे अन्तत काठमाडौँका मेयर बालेन शाहले गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको विषय वस्तुतिर अनलाइन बेटिङबाट 24 करोडको कारोबार गरेको आरोपमा युवक पक्राउ। पक्राउ परेका छन् 90 लाख भन्दा बढी अवैध सम्पत्ति कमाउनेलाई तुरुन्त विराटनगर महानगरपालिका 19 धनपुरका 39 वर्षीय उपेन चौधरीले श्रीमती कुटपिट गरेको र गम्भीर घाइते भएकी श्रीमतीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कुटपिटबाट गम्भीर घाइते चौधरीको 30 वर्षीय श्रीमती जित्नी सहनीको मृत्यु भएको हो। श्रीमती जित्नीलाई धारिलो हतियारले टाउकोमा प्रहार गरेर गम्भीर घाइते बनाइएको मोरङ प्रहरीले जानकारी दिएको छ। घटना भएसँगै फरार रहेका उपेनलाई प्रहरीले शुक्रबार पक्राउ गरेको प्रहरीको भनाइ छ। परेका चौधरीलाई जिल्ला अदालत मोरङबाट कर्तव्य ज्यान मुद्दा कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन भारती शेर्पाको अनसन भड्काउन खोजेको आरोपमा शुक्रबार माइती घरबाट 5 जना पक्राउ परेका छन्। श्रीमान चेतन मानन्धरको हत्यामा दोषी ठहर भएका रिगल भनिने योगराज ढकालको कैद मिनाहा विरुद्धको भारतीको अनसन भड्काउन खोजेको आरोपमा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य यादव सिंह, मिडियाकर्मी असीम मल्ल ठकुरी, विद्यार्थी उद्दल बस्नेत, सोम शर्मा, मिस नेपालको महिला प्रमुख जुना बोहरालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। अनसन स्थलमा पुगेर सहयोग गरे जस्तो गर्ने तर भड्काउने नियत देखिएपछि उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ प्रहरीका प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिए। एसपी खत्रीका अनुसार उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन धारिलो हतियार प्रहार गरेको अवस्थामा आज वीरगंजमा 1 जना महिलाको शव फेला परेको छ। वीरगंज महानगरपालिका 1 छपकैया बस्ने पुनभ देवीको हत्या गरिएको अवस्थामा शव फेला परेको हो। पुनको शव शुक्रबार आफ्नै घरमा फेला परेको र टाउकोमा धारिलो हतियार प्रहार गरिएको पर्साका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिनुभयो। घटनास्थल पुगेको प्रहरी टोलीले शव नियन्त्रणमा लिई पोस्टमार्टमको लागि नारायणी अस्पतालमा पठाएको छ। घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। घटनास्थलमा तालिम प्राप्त कुकुर पनि अनुसन्धानको लागि मगाइएको थियो। घरमा एक्लै बस्दै आएकी मृतकका श्रीमान कामको सिलसिलामा
र छोरा अध्ययनको लागि भारतमा बस्दै आएका छन्। त्यस्तै दर्शकबिन सल्यानमा तीन दिनदेखि बेपत्ता महिला आफ्नै घरमा मृतक अवस्थामा फेला परेकी छिन्। सिद्धकुमाक गाउँपालिका 4 खर्पनकी 49 वर्षीय गणेशी रोका बिहिबार आफ्नै घरभित्र खाद्यान्न भण्डार गर्ने भकारीमा मृतक अवस्थामा फेला परेकी हुन्। असोज 15 गते बेलुकादेखि घरबाट हराएकी रोका 3 दिनसम्म पनि फेला परेकी थिइन्। त्यसपछि गाउँले र आफन्तले उनको खोजी गरेका थिए। बिहिबार भने घरभित्रबाट शवको गन्ध आएपछि खोज्न जाँदा खाद्यान्न राख्ने भकारीभित्र उनको शव फेला परेको प्रहरीकारलाई सल्यानको प्रहरी निरीक्षक तथा प्रवक्ता गोपाल श्रेष्ठले जानकारी दिनुभयो। मृतकको रोका घरमा मृतक महिलासहित उनका छोरा छोरी र बुहारीसँग बस्दै आएका थिए। घटना शङ्कास्पद रहेको र अनुसन्धान जारी रहेको प्रहरी निरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। शवलाई जिल्ला अस्पताल सल्यानमा पोस्टमार्टमका लागि लगिएको छ। त्यस्तै दर्शकबिन घातक रासायनिक पदार्थको बिक्री वितरणको व्यवस्थालाई नियन्त्रण गर्ने गरी सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमावली जारी गरेको छ। खुद्रा रूपमा घातक रासायनिक पदार्थ बिक्री वितरण हुँदा एसिड आक्रमण लगायतका घटना बढेपछि सरकारले नयाँ कानुन बनाएको थियो। 2079 असार 31 गते राजपत्रमा प्रकाशित ऐन अनुसार बिहिबार नियमावली प्रकाशित भएको हो। ऐन पारित भएको 14 महिनापछि नियमावली जारी भएको हो। खरिद बिक्रीको मौजुदा व्यवस्थालाई व्यवस्थित र पसिलो बनाउने सरकारले रणनीति दिएको छ। बिक्रीको नियमलाई नियमावलीले जोड दिएको छ। 1 लिटरको खरिदलाई पनि प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृति अनिवार्य बनाइएको छ। विक्रेताले दैनिक बिक्रीको परिणामको जानकारी सरकारले तोकेको विद्युतीय प्रणालीमा पेश गर्नुपर्ने व्यवस्था नियमावलीले गरेको छ। प्रमुख जिल्ला अधिकारीलाई प्रत्येक 6 महिनामा उत्पादन निकासी पैठारी र मौजदातीको विवरण इजाजत लिएका फर्मले पेश गर्नुपर्ने व्यवस्था नियमले गरेको छ। त्यस्तै दर्शबिन दोलखाको फलेक नाकाबाट मात्रै गत 10 महिनामा 39 किलो सुन तस्करी भएको छ। बिगु गाउँपालिका 1 बरामद भएको 11 किलो सुनको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो CIB र जिल्ला प्रहरीकारलाई दोलखाले संयुक्त रूपमा गरिरहेको छ। 11 किलो सुन तस्करी गर्ने समूहले गत मङ्सिर यता 39 किलो सुन तस्करी गरिसकेको अनुसन्धानबाट खुलेको छ। यस प्रकरणको अनुसन्धान प्रहरीले सङ्गठित अपराध कसुर अन्तर्गत गरिएको छ, जसमा प्रहरीले अहिलेसम्म 11 जनालाई पक्राउ गरिसकेको छ। सुन तस्करी गर्न तिब्बती समूह सक्रिय रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूले तिब्बतबाट काठमाडौँसम्म ल्याएर सुन बेच्ने गरेको प्रहरी स्रोतले बताएको हो। अहिलेसम्म मुख्य व्यक्ति आगर लामा भन्ने व्यक्ति देखिएका छन्। चिनको सिचुवान घर भएका लामा काठमाडौँ महानगरपालिका 15 किमडोल स्वयम्बु बस्थे। उनी तासी र दावा नामबाट पनि परिचित छन्। CIB को टोलीले बुधबार उनलाई काठमाडौँको स्वयम्बुबाट पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि उनलाई दोलखा पठाइएको छ। यस्तै अर्को चिनिया ग्याङरु भेङ्गुकै 55 वर्षीय निरु सिरिङ शेर्पाको पनि प्रमुख भूमिका देखिएको छ। उनकै लगानी समेत भएको प्रहरी अधिकारीहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय दोलखाका DSP दीपक खड्काका अनुसार उनीहरूले फलेक नाकाबाट तस्करी गरेको देखिन्छ। तिब्बत र दोलखा सिमानामा खोला छ। चीन तर्फबाट आगर लामाका आफन्तले खोला किनारसम्म सुन ल्याउने गर्थे। यताबाट नुरु सिरिङले पनि भरियाहरू खटाइएको देखिन्छ। उता तिब्बतले सुनका इँटा डोरीमा बाँधेर फालेर खोला कटाउने गरेको DSP खड्काले जानकारी दिए। तिब्बतको फलेक नाका भन्ने छ, यता नेपालबाट सिमानासम्म भरिया जाने, उनीहरूको सिमानासम्म उनीहरूका मान्छे आउने गर्छन्, बिचमा खोला छ, उताबाट सुन डोरीमा बाँधेर यतासम्म फाल्ने रहेछन् उनले भने। यसरी फालेपछि सुन काठमाडौँसम्म पुर्याउन विभिन्न लेयरमा मान्छेहरू खटाइएको पनि प्रहरीले जनाएको छ। उनीहरूले लेयर बनाएर काम गरेका छन्।
उता सिमानादेखि चरीकोटसम्म ल्याउने एउटा, चरीकोटबाट काठमाडौँ लग्ने एउटा उनले भने, काठमाडौँबाट पनि मेन मान्छेसम्म लग्ने एउटा र त्यसपछि बजारसम्म लग्ने अर्को, किन्ने अर्को छ, एकले अर्कोलाई नचिन्ने हिसाबले काम गरिरहेका थिए। प्रहरी स्रोतका अनुसार सुन काठमाडौँसम्म आलुको बोरामा बसको सिट मुनि राखेर ल्याउने गर्थे। पछिल्लो पटक खोला किनारमा 11 किलो सुन लिन बिगु एकका 19 वर्षीय पेम्बा तामाङ गएका थिए। उनले सुन लिएसँगै आलुको बोरामा बोकेर चरीकोट लग्दै थिए। तर उनले सुन आलुको बोरामा ल्याउँदै गरेको भन्ने सूचना गाउँमा थाहा भयो। कसैले उक्त सूचना 28 वर्षीय केशर तामाङ र उनको समूहले पाएको थियो। केशर र पेम्बा एउटै गाउँका हुन्। सुन ल्याउँदै गरेको थाहा पाएर केशर लगायतले पेम्बालाई फकाएर चिया खुवाउने भन्दै लगेका थिए। उनीहरूले पेम्बालाई फकाई फुल्काई गर्न थाले। चिया खान जाउँ भनेर फकाएर चिया खुवाउन लाग्दा अर्कैले आलुको बोरा टिपेर लगिसकेका थिए। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने, चिया खाएर फर्किँदासम्म आलुको बोरा हराइसकेको थियो। त्यसपछि उनले नुर्बुलाई भने। त्यस्तै दर्शकबिन, अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।